नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अत्यन्तै खुसीको खबर रहेको छ, नेपाल क्रिकेटले अर्को एउटा अवार्ड जित्न सफल भएको छ। आइसिसीले फेरि एउटा खुसी थपेको छ नेपाल क्रिकेटलाई। दर्शक महानुभावले यस विषयमा चर्चा रहनेछ। आइसिसी डिजिटल फ्यान्स इंगेजमेन्ट अफ द इयर अवार्ड के हो र नेपाललाई किन दियो भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। धेरैजनाले मलाई मेसेज पनि गराउनु भएको छ, धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ, यो अवार्ड किन दियो र यो कस्तो खालको अवार्ड हो त भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र कंग्रेचुलेसन भनेर पनि लेख्न नबिर्सिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि नेपाल क्रिकेट संघले आइसिसी डिजिटल क्यान इंगेजमेन्ट अफ द इयर जित्न सफल भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार क्षेत्रीय विजेताहरूको सूची सार्वजनिक गरेको थियो र 21 राष्ट्रहरूलाई सम्मानित गरिने 6 अवार्ड मध्ये नेपाल एसिया क्षेत्र अन्तर्गत आइसिसी डिजिटल फ्यान इंगेजमेन्ट अफ द इयर जित्न सफल भएको। दर्शक महानुभाव, यो तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। हुन त नेपाल क्रिकेट संघले नेपाली खेलाडीहरूलाई यति बिजी राख्यो, नेपाली फ्यान्सहरूलाई यति नै बिजी राखिदियो र विभिन्न सेड्युलहरू बनायो र क्रिकेटलाई निकै नै बिजी राख्यो, त्यही अनुरूपको यो सफलता हो जस्तो मलाई लाग्छ। अफ्रिकातर्फ यो अवार्ड नामिबिया, अमेरिकातर्फ बर्मुडा, युरोपतर्फ नेदरल्यान्ड्स र पूर्वी एसियातर्फ इन्डोनेसियाले यो अवार्ड जित्न सफल भएको पनि आइसिसीले जनाएको छ। र 21 एसोसिएट राष्ट्रले मैदानभित्र र बाहिर एक वर्षमा गरेको काम अनुसार आइसिसीले मनोनयन गरेको थियो र मनोनयन भएका 21 राष्ट्रहरूलाई क्षेत्र अनुसार डेभलपमेन्ट इनिसिएटिभ अफ द इयर, महिला क्रिकेट इनिसिएटिभ अफ द इयर, डिजिटल फ्यान इंगेजमेन्ट अफ द इयर, क्रिकेट फर गुड सोशल इम्प्याक्ट इनिसिएटिभ अफ द इयर र उत्कृष्ट अनफिल्ड अवार्ड महिला र पुरुष गरी आइसिसीले 6 विधामा यो अवार्ड वितरण गरेको थियो। त्यसै अनुरूप नेपाल क्रिकेट संघले डिजिटल फ्यान इंगेजमेन्ट अफ द इयर अवार्ड जित्न सफल भएको। अब डिजिटल फ्यान्स इंगेजमेन्ट अफ द इयर अवार्ड भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ, नेपाली फ्यान्सहरूले नेपाली टिमलाई कति सपोर्ट गरे र विपक्षी टिमलाई पनि कति सपोर्ट गरे र नेपालको फ्यान फलोइङ्सको बारेमा त मैले भनिरहनु पर्दैन। एकदमै ब्रिलियन्स नै छ नेपालको क्राउड, एकदमै राम्रो तरिकाले सपोर्ट गर्ने गर्छन् आफ्नो टिमलाई। जुन कुनै देशमा पनि नेपाल क्रिकेट टिमले खेल्दैछ भने त्यहाँनिर सपोर्ट गरिरहेको हुन्छ। त्यसै अनुरूप नेपाल क्रिकेट संघले पनि नेपाली खेलाडीहरूलाई बिजी राख्यो, नेपाली क्रिकेट टिमको यस सेड्युललाई चाहिँ बिजी राख्यो र विभिन्न देशहरूमा खेल्न पनि सफल भए। आफ्नो होम ग्राउन्डको कुरा गर्ने हो भने त त्यहाँ क्राउडको त कुरै नगरौँ, त्यहाँनिर त अब बस्ने ठाउँ नै हुँदैन, रुखमा चढेर कहाँ कहाँ चढेर हुन्छ, कहाँ कहाँ बसेर हुन्छ। नेपाली फ्यान्सहरूले नेपाली क्रिकेट टिमलाई सपोर्ट गरिरहन्छन् र यसको लागि धेरै धेरै कंग्रेचुलेसन नेपाल क्रिकेट संघ, अझ यस्तै राम्रो कामहरू गर्दै जाओस्। र पछिल्लो समयमा वेस्ट इन्डिज टिमलाई स्वागत गर्ने विषयलाई लिएर यति बेला क्यान ट्रोलमा आइरहेको छ र क्यानलाई आलोचना पनि गरिरहेका छन् भने केही सकारात्मक कुराहरू क्यानले गरिरहेको छ। आइसिसीले पनि नेपाल क्रिकेट संघ क्यानलाई विश्वास गरेको छ। पछिल्लो समयमा लगातार नेपाल क्रिकेट संघ क्यान र आइसिसी समक्ष विश्वास पनि बढिरहेको छ, एउटा रिलेसन पनि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि पुरै नेपाली क्रिकेटलाई फाइदा हुने सक्ने भएको पनि छ। नेपाल क्रिकेट संघलाई यति बेला छुट्टै तरिकाले आइसिसीले हेरिरहेको छ र नेपाल क्रिकेटलाई पनि फलो गरिरहेको छ भन्ने बुझ्न सकिन्छ। र केही समय अगाडि आइसिसीका अध्यक्ष पनि आएका थिए, उनले पनि सबै कुराहरू अवलोकन गरेर गइसकेका छन् र विभिन्न निर्देशनहरू पनि दिएका छन्। त्यो कुराहरूलाई समयमा नै सम्पन्न गर्न सकेमा चाहिँ टेस्ट नेसन बन्नेमा कुनै दुई मत छैन, टेस्ट नेसन नेपाल क्रिकेट टिम छिटै बन्न सक्नेछ भन्ने लाग्छ। दर्शक महानुभाव, तपाईँको धारणा यस विषयमा के छ? कंग्रेचुलेसन भनेर लेख्नु होला। आइसिसी डिजिटल फ्यान्स इंगेजमेन्ट अफ द इयर नेपाल क्रिकेट संघले जित्न सफल भएको छ, यो पनि एउटा ठुलो उपलब्धि हो र आइसिसीले नेपाललाई यो अवार्ड प्रदान गरेको छ। यसको लागि कंग्रेचुलेसन लेखिदिनु होला। तपाईँले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस भिडियो तपाईँलाई कस्तो लाग्यो सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।